भन्न खोजेको कस्तो भने हैन हैन ठीक छ उपचारको लागि उहाँलाई हेर्नुस् राष्ट्रपतिको नेताजी उपचारको लागि उहाँलाई चाहिँ अब बाहिरै राखेर सरकारी वकिलको सहमतिमा राखियो त्यो अब गृहमन्त्रीले पनि खुलाइसक्नु भयो मैले तपाईँसँग ठ्याक्कै खोजेको उत्तर के हो भने 2080 सालसम्म यानि चैत्र मसान्तसम्म कतिजनासम्म पक्रिन्छन् अब कतिजनासम्म म त ठुलो माछो चिप्लिने माछो भए पनि म पक्रेरै छाड्छु भन्नुभएको छ नि रवि लामी छानेज्यूले जीवी राईले त पक्रिनै सक्नु भएको नै जीवी राईले त पक्रिनै सक्नु भएको नै मुखले नेताज्यू नेताज्यू एउटा कुरो म नेताज्यू भन्नु खोजेको के हो भने तपाईँले भन्नुभयो जीवी राईलाई पक्राउ गर्ने जीवी राईलाई पक्राउ अहिलेसम्म गर्न नसक्नु कारण के हो गृहमन्त्री रवि लामी छानेज्यूले अनि अब जनमानसमा कुरो आइरहेछ प्रधानमन्त्री प्रचण्डले नै यो एक्सन लिन सक्नु भएको हो गृहमन्त्रीलाई यदि प्रचण्डले चाहिँ नाइ भनिदिएको भए यसरी एक्सन लिन नसक्ने भन्ने भएको छ के प्रधानमन्त्रीलाई सेरो जान्छ कि रवि लामी छानेलाई जान्छ भन्नुहोस् तपाईँलाई थाहा छ अहिलेसम्मको प्रधानमन्त्रीमा आफ्नो दाहिने हातलाई पक्राउ गर्नुभयो त्यस्तो प्रधानमन्त्री कोही भएन भन्ने छ अब अहिलेसम्मको गृहमन्त्रीमा यति राम्रो रवि लामी छाने जस्तो कोही भएन भन्ने छ अनि यो गफमा मात्रै सीमित हुने हो कि या पछिसम्म हुने हो यो ल भनिदिनुहोस् न के काम भयो पन्ध्र सोह्रवटा काम भनिदिनु न फटाफट हजुर ए आरती शाहलाई न्याय दिनुभयो हजुर अर्को दुई भयो अर्को दुई भयो होइन फटाफट भन्न सिक्नुहोस् नेताज्यू दुई भयो तिन भयो अँ 77 जिल्लामा हडपेका कहाँ जग्गाहरू फिर्ता ल्याउने प्रक्रिया तिन भयो अरू अरू भन्नु न होइन अरू भन्नु न चार भयो अर्को भन्नु न अर्को भन्नु न अर्को हो पाँच भयो अर्को फटाफट भनिदिनुहोस् रवि लामी छानेले गरेको पाँच काम भन्नुभयो अरू भनिदिनुहोस् फटाफट छ भयो अर्को भन्नुहोस् सात भयो अर्को भन्नुहोस् आठ भयो अब अर्को भन्नुहोस् आठ दस भए ठिक छ त्यसो भए तपाईँले भन्न खोज्नु भएको र हामी नेपाली जनताले महसुस गर्नुपर्ने रवि लामी छानेले जति काम कसरी गरेनन् आजका गृहमन्त्रीले र प्रधानमन्त्रीले साथ दिनुभयो भन्न खोजिया हो त्यही त साथ दिनुभयो भन्न खोजिया त भने हो त अनि तपाईँ किन तर्कलाई चाहिँ बङ्ग्याउनुहुन्छ
तर्कलाई नबङ्ग्याउनुस्, प्रधानमन्त्रीले साथ दिनुभयो, रवि लामिछानेले एक्सन लिनुभयो र यो सफल भयो होइन? ल ठिक छ, हुन्छ हुन्छ नेताज्यू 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 ल हुन्छ धन्यवाद है। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्थ्यो, जसले आजसम्म रवि लामिछानेले कति काम गर्नुभयो भनेर फटाफट भन्नुभयो होइन। म स्वतन्त्र पत्रकार भएको नाताले के भन्छु भने देशमा सुशासन आओस्, समृद्धि आओस्, कानुनी शासन र विधिको शासनको स्थापना होस्, कसैले कुर्सीको लागि मात्रै सत्तामा नजाओस्, काम गरोस् होइन, र स्वार्थको द्वन्द बाजिने काम कसैले नगरोस्, जसले गर्छ त्यसलाई कानुनअनुसार कारवाही गरून्, र ठिक छ म रवि लामिछानेलाई धन्यवाद दिन्छु, यसरी भ्रष्टाचारका फाइल खोल्ने हो भने देश चाहिँ अवश्य नै एक दिन उन्नतिको प्रगतिको माध्यममा जानेछ, कारवाही गर्ने हो भने यसरी होइन, भ्रष्टाचारलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने र भ्रष्टाचार उन्मूलन गर्ने हो र देशबाट भ्रष्टाचारलाई जडैबाट उखेल्ने हो भने अवश्य नै देश विकास हुन्छ। म पटक पटक भन्छु, देश विकासको जड यानि बाधक भन्नु नै भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म देश विकास हुँदैन, त्यसको लागि भ्रष्टाचारलाई जडैबाट उखेल्नुपर्छ। मनन्तराज उपाध्याय सदाझै भन्छु, म नेपालको विधि शासन पद्धति र आजसम्म नेताले जनतालाई दिएको भ्रमको खेती र जनताले नसोची नसम्झी हालेको भोट, जसले गर्दा नागरिकप्रति र नेताप्रति बौद्धिक जगतको विश्वास डगमगाएको देखियो। किन थाहा छ? म सबै नागरिकलाई भन्दैन, मैले यहाँ सबै नागरिकलाई आरोप लाउँदैन, जुन नागरिकले सुशासनको लागि भोट हाल्नुभयो 5 वर्षको एकचोटि, तर देशमा सुशासन आएन, बौद्धिक जगतले भन्यो राम्रो व्यक्तिलाई भोट हाल्नुहोस्, सबै नागरिकलाई भन्दैन, केहीले त अब जुम्लाको नागरिकलाई धन्यवाद दिन्छु, म चितवनको नागरिकलाई धन्यवाद दिन्छु, डडेलधुराको नागरिकलाई धन्यवाद दिन्छु, गोर्खाको नागरिकलाई धन्यवाद दिन्छु, झापाको नागरिकलाई धन्यवाद दिन्छु, सबै ठाउँका नागरिक र मतदातालाई मेरो धन्यवाद छ। तर पनि भोलि विश्वास जगाउनु छ भने 2084 सालमा तपाईँहरूले भोट दिने सिस्टम जो छ नि राम्रोलाई भोट दिनुहोस्, यो देशमा विकास गर्छ जसले, जसले भ्रष्टाचारलाई जरैबाट उखेलेर भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछ त्यही व्यक्तिलाई मात्र भोट दिनुहोस्। हेर्नुहोस् त आज चिनमा देख्नुहोस् तपाईँहरू भ्रष्टाचार नाम निशान मेटिएको छ, सिङ्गापुर देख्नुहोस्, युरोपियन कन्ट्री देख्नुहोस्, जस्तै डेनमार्क देख्नुहोस्, तर अचम्म मान्नुपर्छ हाम्रो देशमा अझै पनि भ्रष्टाचारीलाई कारवाही भएको छैन र ठुला माछा समातिएका छैनन् भनेर नागरिकले भनेका छन्। पक्कै पनि रवि लामिछानेले ठुला माछा समान्नुहुनेछ भन्दै म नन्दराज उपाध्याय बिदा हुन्छु, हस्त नमस्कार।